हेलो एन्ड वेलकम ब्याक टु आवर लर्निङ प्लेटफर्म। आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीले क्लास 10 को कम्पल्सरी म्याथमेटिक्सको लागि अर्को भिडियो लिएर आइसकेका छौँ, जहाँनिर चाहिँ हामी क्वाड्रेटिक इक्वेसनको पार्टलाई कन्टिन्यू गर्छौँ अथवा क्वाड्रेटिक इक्वेसनको एक्सरसाइज पार्टलाई कन्टिन्यू गर्छौँ। र आजको यस भिडियो हाम्रो क्वेसन नम्बर 15 देखि स्टार्ट हुन्छ है त। सो क्वेसन नम्बर 15 ले के भनिरहेको छ यहाँहरुमा त क्वेसन नम्बर 15 यसलाई मैले हेरिराखिन, यसलाई गरिराख्नु पर्ने जरुरी छैन, किन भन्दाखेरि सेम क्वेसन चाहिँ एक्जाम्पलमा पनि दिएको रहेछ। त्यहाँनिर गएर चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ र हेरेर बुझेर तपाईहरु गर्न सक्नुहुन्छ। सो क्वेसन नम्बर 15 यसलाई स्किप गर्दै क्वेसन नम्बर 15 को बी मा स्किप हुन चाहे स्किप हुन हैन शिफ्ट हुन चाहे। सो क्वेसन नम्बर 15 को बी ले के भन्नु भन्दाखेरि अ पिस अफ क्लोथ कस्ट रुपीज 800। हेरौँ क्वेसन नम्बर 15 को बी ले के भन्दैछ। अ पिस अफ क्लोथ कस्ट रुपीज 800 इफ द पिस वाज 5 मिटर लङ्गर एन्ड द रेट अफ कस्ट अफ क्लोथ पर मिटर वाज रुपीज 8 लेस द कस्ट अफ द पिस वुड ह्याभ रिमेन अनचेन्ज भनिरहेछ। अब यो भनेको यो लिटल बिट के हुन सक्छ त भन्दाखेरि सिम्पली कन्फ्युजिङ हुन सक्छ तपाईलाई क्वेसन, अथवा कन्डिसन चाहिँ नबनाउन आउन सक्छ अथवा बनाउन नआउन सक्छ भन्न खोजेको है। सिम्पली नबनाउन भनिरहेछु। सो सिम्पली यहाँनिर क्वेसनले चाहिँ के भन्न खोजिरहेछ, यसलाई चाहिँ म तपाईहरुलाई भेरिएबलको फर्ममा बुझाइदिन्छु भन्न खोजेको। सपोज लेट एक्स वाई अथवा सपोज एबी लेट गरेर चाहिँ हामीले यसरी हेर्दा फेरि अझै राम्ररी बुझिन्छ। त्यस पछाडि हामी फेरि ब्याक टु ब्याक हामी क्वेसनमा आउने छौँ है त। सो अब यहाँ हेरौँ है त, हामी भेरिएबलको फर्ममा अथवा क्वेसनलाई चाहिँ बुझ्नको लागि है त। यहाँनिर सिम्पली के भन्न खोजिरहेछ त भन्दाखेरि एउटा पिस छ अरे, जुन चाहिँ एउटा पिस अफ क्लोथलाई चाहिँ कति पर्छ अरे त सिम्पली 800 पर्छ अरे। र 800 यतिकै हामीले क्याल्कुलेट गरिन्छ त पिस अफ क्लोथ चाहिँ कति मिटर हो र रेट कसरी लाग्ने हो। रेट र पिस अफ जस्तै सपोज मैले 5वटा चक्लेट किने अरे र 5वटा चक्लेट किन्दै गर्दाखेरि प्रत्येक चक्लेटको चाहिँ रेट चाहिँ कति छ अरे रुपीज 1 छ अरे, अथवा 1 छ भने 5 × 1 गर्दाखेरि 5 पाउँछु। अथवा 5वटा मैले चक्लेट किने, 5वटा चक्लेट किन्दै गर्दाखेरि एउटा चक्लेट छ त्यसको दाम पनि 5 नै हो भने 5वटा र अब हेरौँ न 5वटा चक्लेट किनिँदैछ र प्रत्येकलाई चाहिँ 5 रुपियाँ पर्छ भनेपछि टोटल कस्ट कति हुन्छ 5 5 25 हुन्छ। हो यसरी नै यहाँनिर पनि के हुन्छ त भन्दाखेरि हेरौँ एउटा पिस अफ क्लोथ छ अरे जसको चाहिँ 800 रुपिजमा उनले किनिरहेछ अरे, र किन्दै गर्दाखेरि यहाँनिर पिस अफ क्लोथ त केही न केही मिटर होला नि त। सपोज मैले मान्दै ए मिटर चाहिँ रिक्वायर पिस अफ क्लोथ हो र ए मिटर हुने बित्तिकै 800 रुपियाँमा पाइँदैन। जस्तै अहिले मैले भर्खर एउटा इक्जाम्पलको कुरा गर्दै जस्तै मैले यहाँनिर सपोज 5वटा चक्लेट किनिरहेको थिएँ र 5वटा चक्लेट किन्दै गर्दाखेरि 25 मा पाएँ। 25 मा यो कसरी मैले पाएँ भनेर चाहिँ मैले रेट थाहा पाउनु पर्यो। रेट थाहा पाउँदै गर्दाखेरि थाहा पाउनु पर्यो अथवा रेटले क्याल्कुलेट गर्नु पर्यो। 5 × 5 25 हो कि 2 रुपियाँले परिरहेको छ कि 1 रुपियाँले परिरहेको भने 5 रुपियाँ यत्रो 25 रुपियाँ किन तिर्ने भन्ने कुरा हुन्छ। सो त्यसरी नै यहाँनिर हामीसँग के हुन्छ त एउटा भनौँ न पिस अफ क्लोथ त यति छँदैछ, यति मिटर छँदैछ, तर रेट चाहिँ पर मिटरको रेट चाहिँ कति छ त सपोज एक्स अरे। ए × एक्स बराबर चाहिँ 800 आएको हो। यसरी बुझ्नु पर्यो भन्न खोजेको। सिम्पली यति मिटर क्लोथलाई चाहिँ यति रेट लगाउँदाखेरि 800 आएको हो। ठिक छ। अब सिम्पली नेक्स्ट कन्डिसनले चाहिँ के भन्न खोजिरहेछ त भन्दाखेरि सेम जुन त्यो पिस थियो त्यो पिसभन्दा अलिकति 5 मिटर अलिकति लामो लिने हो भने सपोज ए प्लस यू भन्दा चाहिँ 5 मिटर लामो लिने हो भने र यसैलाई चाहिँ हामीले यतिमै किन्नको लागि चाहिँ प्रत्येक रेट भनौँ न प्रत्येक मिटर पर मिटर रेटमा चाहिँ कति घटाउनु पर्छ अरे 8 रुपियाँ घटाउँदाखेरि त्यही दाममा किन्न मिल्छ भन्न खोजेको। सिम्पली कतिको बुझिन्छ यो कमेन्ट हान्नु। अझै बुझिँदैन भने अझै यो पनि बुझिएन भने चाहिँ सिम्पली अब म यहाँनिर एक्सरसाइज पार्टमा इन्टर गर्छु अथवा भनौँ न सोल्युसन गर्नतर्फ लाग्छु, त्यतिखेर पनि अझै राम्ररी बुझिन्छ भन्ने मलाई लाग्छ है त। सो अब यहाँ हेरौँ है त फर्दर मोर हामी एक्सरसाइजमा। अब यहाँनिर सिम्पली हेरौँ त मैले चाहिने कुरा लेखेको 15 को बी को है त। सो 15 को बीमा मैले के गरेँ त भन्दाखेरि लेट ए मिटर बी द पिस अफ क्लोथ हेरौँ एन्ड रुपीज बी पर मिटर बी द रेट अफ क्लोथ भन्न खोजेको। यहाँनिर त केही न केही हस्सुमा त हामीलाई चाहिन्छ नि त, केही मिटर त क्लोथ चाहियो र चाहिँदै गर्दाखेरि चाहिँ यहाँनिर रेट पनि चाहिन्छ, रेटले त क्याल्कुलेट गर्ने हो। सो ए × बी अब चाहिँ के हुने हो 800 रुपियाँ पर्ने हो। सो देन देयरफर गिभन भनेको के छ, देयरफर गिभन के छ त भन्दाखेरि ए × बी बराबर चाहिँ 800 हो। यो कुरा बुझ्नु पर्यो। यसलाई इक्वेसन 1 सपोज मानौँ। अब त्यसै गरेर यहाँनिर के भनिरहेछ त भन्दाखेरि एगेन जब हेरौँ यहाँनिर हेरौँ बुकै हेरिदिउँ न हामी। जब हेरौँ यहाँनिर 5 मिटर लङ्गर चाहिँ अब यो भन्दा चाहिँ जुन यो पिस ओरिजिनल पिस थियो त्यो ओरिजिनल पिस भन्दा चाहिँ 5 मिटर हामीले धेरै लिने हो भने र रेटलाई चाहिँ 8 रुपियाँले प्रत्येक जुन ओरिजिनल रेट थियो त्यो रेटमा चाहिँ -8 गर्दै जाने हो भने सेम त्यही एमाउन्टमा चाहिँ हामीले त्यो भन्दा चाहिँ 5 मिटर लामो अझै अर्को कपडा पाउँछौँ भन्न खोजेको।
सिम्पली भनेपछि अब यहाँनिर आई नम्बरको लागि त अहिले हामी हेरि नै हाल्छौँ हाउ लङ इज द पिस भन्न खोजेको पिस एक्सको भ्यालु हामीले एक्स हो कि यो के हो ए मानिरहेको छौँ ए को भ्यालु हामीले फाइन्ड गर्नुपर्ने हो ओरिजिनल भनेको ए हो ठिक छ एन्ड ओरिजिनल रेट अफ कस्ट भन्न खोजेको अनि बी को भ्यालु ए र बी को भ्यालु सिम्पली निकाल्नु पर्ने हो एकर्डिङ टु दिस क्वेसन है त सो अब यसको लागि हेरौँ एगेन यहाँ हेरौँ है एगेन के भनेको छ त्यो कम्प्लिटली त्यो जुन कन्डिसन भनेको छ त्यो कन्डिसनले हामी यहाँ लेख्छौँ है त हेरौँ है त अब हेरौँ है त्यो कन्डिसन के छ त भन्दाखेरि इफ द पिस वाज 5 मिटर लङ्गर एन्ड द रेट अफ कस्ट अफ क्लोथ पर मिटर वाज रुपिस 8 लेस देन द कस्ट अफ द पिस रिमेन अनचेन्ज भन्न खोजेको जुन यो ओरिजिनल यो जुन 800 मा हामीले किनेको थियौँ यो सेम यसैमा किन्नको लागि चाहिँ हामीले के गर्नु पर्दो रहेछ त भन्दाखेरि यदि हामीले कपडा चाहिँ धेर लिने भने धेर लिने योभन्दा जुन ओरिजिनल कपडाभन्दा 5 मिटरले धेर लिने हो भने चाहिँ सेम यतिमै पाउनको लागि चाहिँ रेटमा पर रेटमा चाहिँ 8 रुपियाँ चाहिँ घटाउनुपर्छ भन्न खोजेको क्या सिम्पली बुझ्यो होला अब द्याट इज यो भन्न खोजेको के हो त द्याट इज हेरौँ है हाम्रो पिस अफ क्लोथ भनेको ए हो भनेपछि ए त ओरिजिनल हो योभन्दा 5 मिटर बढी लिने हो ठिक छ 5 मिटर अहिले मैले युनिट लेखिराखिने यति कुरा बुझौँ बुझ्ने कुरा म बुझाउँदैछु यदि लिने हो भने हेरौँ है रेटमा चाहिँ हामीले हेरौँ है अब रेट भनेको त यो अनि यदि यो त्योभन्दा चाहिँ 5 मिटर धेर लिने हो भने सेम एमाउन्ट यतिमै किन्नको लागि चाहिँ रेटमा हेरौँ है रेटमा चाहिँ प्रत्येकचोटि 8 घटाउनुपर्छ भन्ने खोजेको यो त पर मिटरमा छ भनेपछि -8 गरिदिँदा भइसक्यो भनेपछि अब यो यहाँनिर ए अनि यहाँनिर त मल्टिप्लाईमा छ यो किन यस्तो भयो भन्ने हुन्छ होला यो त भनेको त पिस अफ क्लोथ हो पिस अफ क्लोथ इन्टु रेट गर्दाखेरि यतिमै आउने हो कि न त यतिमै किन्नको लागि यहाँनिर रेटमा घटाइदिनु पर्यो यो बढाइदिएको भनेर बुझौँ है त सिम्पली अझै धेरै बुझाउँदा फेरि अहिले बिर्सिन्छ अझै कन्फ्युज हुन्छ सो यति नै बुझौँ किन भन्दाखेरि यो त पिस अफ क्लोथ हो नि त पिस अफ क्लोथ इन्टु रेट यो त रेट भयो न्यू रेट आयो नि त यो त न्यू रेट हो र यो न्यू पिस अफ क्लोथ भयो त्यो ओरिजिनलभन्दा 5 मिटर र ओरिजिनल रेटभन्दा 8ले घटी भनेपछि रेट क्लोथ पिस अफ क्लोथ इन्टु पर मिटर रेट इजिकस टु यति रुपिज अब त्यस पछाडि यसलाई सल्भ गर्दै जाउँ अब सल्भ गर्दै जाँदाखेरि यहाँ के हुन्छ यहाँ हेरौँ है त जस्तै यहाँबाट हामीले चाहिँ ए र एबीलाई इजिकस टु 800 मानेर हामीले एउटा इक्वेसन मानेका छौँ अब यहाँनिर पनि मान्न सकिन्छ है त सो हेरौँ है यहाँ हेरौँ है त ए इन्टु बी भनेको सिम्पली एबी ठिक छ ए इन्टु बी एबी -8a अनि +5b -8 जा 40 इजिकस टु 800 और हेरौँ है एबीको भ्यालु निकालिदिँदा पनि बीबीबी हामीले बनाउँदाखेरि कस्तो हुन्छ हेर्छौँ है त हेरौँ है त अब हामीले डाइरेक्टली एबीको भ्यालु हाल्न मिल्दैन है त एबीको भ्यालु हाल्ने हो भने हाम्रो दुईटा भेरिएबल रहन्छ ए र बी हो त्यही भएर चाहिँ हामी एउटै भेरिएबललाई सपोज गर्छौँ जस्तै ए को भ्यालु फाइन्ड गर्ने हो कि बी को सुरुमा भन्ने कुरा हुन्छ जस्तै हामी अब यहाँबाट एलाई चाहिँ मैले हेरौँ है यसरी गर्दै यसलाई इक्वेसन 1 मान्न पाएँ नि त किनकि यो मल्टिप्लाई फर्ममा छ र यो यता जाँदा डिभाइड हुने हो बी को भ्यालु चाहिँ यति आयो इक्वेसन 1 बाट भनेपछि ए त ए छँदैछ बी को भ्यालु कति छ 800/a इक्वेसन 1 बाट आएको है त 800/a माइनस 8a छँदैछ प्लस अब 5 अनि बी को भ्यालु कति अरे 800/a अनि त्यसै गरेर -40 हैन अब इजिकस टु हेरौँ है 800 - 40 भयो और हेरौँ है यहाँनिर यो क्यान्सल आउट ठिक छ 800 रह्यो -8a अनि प्लस यहाँ हेरौँ है 8 5 जा 40 8 5 जा 40 1 2 दुईटा /a इजिकस टु यो 800 लाई यहीँ छोडिदिउँ त एकचोटि हेरौँ है के हुन्छ यहाँनिर 800 र 800 क्यान्सल आउट हुन्छ और अब नेक्स्ट स्टेपमा हामीले के गर्न सकिन्छ यसलाई एलसिएम लिँदा फेरि -8a² प्लस 400 भयो यहाँनिर प्लस 400 अब इजिकस टु अब यसरी यहाँनिर एलसिएम बस्यो ए इजिकस टु कति हुन्छ त -40 हुन्छ ठिक छ -40 छ यहाँ अब यो यता जाने हो भने -40a हुन्छ र अब यसलाई म कम्प्लिटली यता लगिदिन्छु अब कस्तो हुन्छ यता लाग्दा फेरि हेरौँ है -40a छ नि ओ 8a² - 40a माइनस यो उता जाँदा फेरि 400 4000 एकछिन है 4000 भयो 4000 इजिकस टु 0 भयो अब यहाँनिरबाट हामीले 8 कमन तान्न मिल्छ 8 कमन तान्दै गर्दा फेरि 8 कमन तान्दा फेरि a² - 8 5a अनि माइनस यो कति जा 8 कति जा 40 हो 8 5 जा हो भनेपछि 500 लिन मिल्छ मैले ठिक छ इजिकस टु 0 अब a² - 5a - 500 इजिकस टु 0 अब यहाँ हेरौँ a² - अब हेरौँ है यहाँ फ्याक्टराइजेसन गर्ने टर्म आइसक्यो अब
तीनटा टर्म छ, तीनटालाई चारटा बनाउनु पर्यो। यहाँनिर कुनै पनि न्युमेरिकल भ्यालु छैन, कोफिसिएन्ट नम्बरमा छैन। सो अब यसलाई गर्दाखेरि जस्ता तस्तै, र यसलाई चाहिँ अब अगाडिको साइन हेर्नु पर्यो। अगाडिको साइन हेर्दै गर्दाखेरि माइनस गर्दाखेरि 5 हुनु पर्यो र मल्टिप्लाई गर्दा 500 हुनु पर्यो। त्यो भनेको सिम्पली कति हुनसक्छ त भन्दाखेरि यहाँ हेरौँ है त। सिम्पली यो भनेको कति रहेछ त भन्दाखेरि मैले यहाँनिर पनि ट्राई गरेको हो। यतिकै त अब कहाँ सबै कुरा आउँछ भन्ने हुँदैन नि त। सो अब 500 को चाहिँ हामी कसरी लिन्छौँ त भन्दाखेरि फ्याक्टर लिन्छौँ। 500लाई सपोज 5 भनेको यसले 5ले पनि जान्छ, सो 500। सो अब 5ले फेरि गर्दाखेरि 20 छ। अब हेरौँ है, यो दुईटाको मैले रिलेसन हेरेँ। 5 5 जा 25, 25 र 20, 25 माइनस 20 भनेको 5 आयो। त्यसै गरेर यो र यो गर्दाखेरि यो इन्टु यो भन्न खोजेको 20 इन्टु 25 गर्दा पनि 500 आउँछ। एकचोटि क्यालकुलेटर थिचौँ मैले भने। सो अब त्यसो हो भने चाहिँ अब मैले के लेख्न सक्दो रहेछु त भन्दाखेरि सिम्पली -25a प्लस 20a माइनस 500 इज इक्वल्स टु 0। अब यहाँनिर किन प्लस आयो, यहाँनिर त हामीले माइनस गर्नुपर्ने छ भन्ने कुरा हुन्छ होला। यो माइनस यसको ठाउँमा हामीले के लेख्न सकिन्छ त 25 माइनस 20a यसरी लेखिन्छ र अगाडि माइनस छ। माइनसले यहाँनिर ब्राकेट खोल्दा प्लस बनायो। अब यसलाई पनि त मल्टिप्लाई गर्छ, -25a प्लस 20a यसरी हुन्छ। यो नुबडा प्रोसेस गर्ने होइन, अब प्रो लेभलको प्रोसेस गर्ने हो। 10 मा आइपुग्दा त यो प्रोसेस जानेकै हुनुपर्छ। अब यहाँ हेरौँ, यो दुईटाबाट मैले a कमन ताने भने हेरौँ है, a कमन तान्नुभन्दा अगाडि हाम्रो ब्याकग्राउन्ड म्युजिक आइरहेको छ। ब्याकग्राउन्ड म्युजिकलाई चाहिँ एभोइड हानौँ है त। सो a भनेको a माइनस 25 यो कमन तान्दा त्यसै गरेर 20 कमन तान्ने हो भने a माइनस 25 नै आउँछ इज इक्वल्स टु 0। अब यसलाई अझै फर्दर मोर a प्लस 20 अनि a माइनस 25 लिन सकिन्छ। अब नेक्स्ट पेजमा हामी हेरौँ है त। अब हाम्रो कन्डिसन भनेको यहाँ पुगेका थियौँ। अब यो भनेको a प्लस 20 टाइम्स a माइनस 25 छ। अब यहाँनिरबाट हामीले लेख्न सकिन्छ इदर a प्लस 20 इज इक्वल्स टु 0, a इज इक्वल्स टु चाहिँ कति आउँछ -20 आउँछ। नट पोसिबल। किन भन्दाखेरि लेन्थको कुरा नापिँदैछ। ए भनेको त हाम्रो कति मिटर क्लोथ मानेको थियौँ नि त हामीले। रिक्वायर अथवा पिस अफ क्लोथ कहिले नेगेटिभ आउँछ। सो नट POSSIBLE। अब हेरौँ है, यहाँनिर अर हामीले लेख्न सकिन्छ a माइनस 25 इज इक्वल्स टु 0, a को भ्यालु 25 भनेर लेख्न सकिन्छ। सो a को भ्यालु चाहिँ कति रहेछ 25 रहेछ। ठिक छ, a को भ्यालु 25 कतिखेरको यो a आएको हो भन्ने कुरा पनि हुन्छ। ए चाहिँ यो चेन्ज भएर फ्लक्चुएट भएर चाहिँ आएको हो, यो कुरा बुझ्नु पर्यो है त। सो अब त्यसो हो भने अब यहाँनिर लेख्न सकिन्छ पुट a इज इक्वल्स टु 25 इन इक्वेसन 1 भनेर मानौँ त। b इज इक्वल्स टु इक्वेसन 1 के छ त भन्दाखेरि b इज इक्वल्स टु 800/a, यो इक्वेसन 1 छ। अब b इज इक्वल्स टु 800/25 गर्दाखेरि b को भ्यालु कति आउँछ 800/25। अब हेरौँ है त, b को भ्यालु कति आउँदो रहेछ 32 आउँदो रहेछ। यो कतिखेरको भ्यालु आएको हो भन्ने लाग्छ होला। यो जुन ओरिजिनल हामीले सपोज a लाई चाहिँ रिक्वायर पिस अफ क्लोथ र b लाई चाहिँ हामीले पर मिटर रेट मानेको यो भ्यालु होइन, यो आएको होइन। यो कतिखेर आएको हो भन्दाखेरि a माइनस हेरौँ है, सपोज a मा चाहिँ कति a प्लस 5 बराबर चाहिँ 25 आएको भन्न खोजेको। यो जुन न्यू रेट थियो त्यो न्यू रेट बराबर चाहिँ 25 आयो। त्यसै गरेर न्यू रेट होइन, न्यू क्लोथ पिस अफ क्लोथ त यो हो, यसमा यति जोड्दाखेरि चाहिँ यति आएको रहेछ भनेपछि देयरफर यहाँनिर लेखिदिने हेन्स ओरिजिनल पिस अफ क्लोथ बराबर चाहिँ a प्लस 5 बराबर चाहिँ 25 आएको। a बराबर चाहिँ कति आउँछ त, यो यता जाँदाखेरि 20 हुन्छ। त्यसै गरेर हेरौँ है, b माइनस 8 बराबर चाहिँ 32 आएको। यो चाहिँ ओरिजिनल रेट होइन, तर यसलाई यता लगेर जोड्ने हो भने b चाहिँ के आउँछ ओरिजिनल रेट आउँछ। 32 प्लस 8 भनेको b को भ्यालु 40। हेन्स द ओरिजिनल रेट एन्ड द ओरिजिनल पिस अफ क्लोथ। हेरौँ है, पिस अफ क्लोथ चाहिँ 20 मिटर रहेछ, यति कुरा बुझ्नु पर्यो ओरिजिनल पिस अफ क्लोथ। अनि त्यसै गरेर ओरिजिनल रेट पर मिटर रेट चाहिँ 40 रुपियाँ पर मिटर रेटको रहेछ भनेर चाहिँ ओरिजिनल रेट भनेर मेन्सन गर्नु पर्यो है त। ठिक छ, ओरिजिनल रेटकै कुरा गरिरहेको छ। अब त्यसै गरेर सब क्वेसन आइमा हेरौँ। इफ द पिस अफ क्लोथ इज 4 मिटर सर्टर, हेरौँ है, इफ द पिस अफ क्लोथ कति छ हाम्रो, कति छ कता छ पिस अफ क्लोथ 20 छ अहिले 20। हेरौँ है, 20 मिटर माइनस 4 मिटर गर्ने भने हेरौँ है, क्लोथ इज 4 मिटर सर्टर फर द सेम कस्ट बाई वाट पर्सेन्ट इज द रेट अफ कस्ट पर मिटर इन्क्रिज भन्न खोजेको। अनि त्यसो भए चाहिँ जुन यो रेट छ नि, यो रेट चाहिँ कसरी अथवा कति पर्सेन्टले डिक्रिज हुन्छ भनिरहेको छ। अब त्यसो भने डिक्रिज भनिरहेको छ कि के भनिरहेको छ, इन्क्रिज भनिरहेको छ। अब यो कस्तो हो, यो के हो, नेक्स्ट पेजमा हामी हेरौँ है त। यसको लागि चाहिँ तपाईँहरू आफै गर्न सक्नुहुन्छ। जुन चाहिँ यो कस्तो कन्डिसन हो त भन्दाखेरि फेरि त्यही दोहोरिने कन्डिसन हो। जस्तै अब त्यसमा त कति मिटर आएको थियो पिस अफ क्लोथ 20 माइनस 4 मिटर गर्ने हो भने, र नयाँ रेट रेट बी रिक्वायर रेट बी न्यू रेट अब आउँछ नि त।
किन भन्दाखेरि अघि जस्तो हामीले 20 प्लस हेरौँ अघि हेरौँ a + 5 गऱ्यौँ नि, a + 5 गरेर यहाँनिर के थियो b - 8 गऱ्यौँ बराबर 800 पायौँ भनेपछि सेम क्लोथ चाहिँ 800 मा पाउनको लागि तर 800 मा पाउँदै गर्दाखेरि जुन ओरिजिनल जुन यो मिटर भनौँ न अ पिस अफ क्लोथ थियो जुन पिस अफ क्लोथमा चाहिँ 4 मिटर अझै घटाउने र रेटमा चाहिँ अब बढाउने हो भने चाहिँ कति पर्सेन्टले रेट चाहिँ बढ्ने रहेछ भन्न खोजेको। अब न्यू भ्यालु अफ बी पत्ता लगाऊ भन्न खोजेको। जस्तै ए को भ्यालु हामीलाई थाहा छ, बी को भ्यालु थाहा छ भनेपछि हेरौँ ए भनेको 20 - 4 मिटर सर्टर लिने हो र त्यसै गरेर रेटमा चाहिँ अब हामीले इन्क्रिज गर्ने हो 40 प्लस कति इन्क्रिज गरिन्छ रेट त 40 आएको, इन्क्रिज गर्ने रेट चाहिँ कति हो। अब सपोज एक्सले चाहिँ मैले इन्क्रिज गरिदिएँ एक्स रुपिसले भने 800 मै मैले यति पाउनु पर्यो। अब भनेपछि हेरौँ 20 - 4 भनेको कति 20 - 4 16 अनि 40 + x = 800। अब हेरौँ 16 हेरौँ 16 ले 800 लाई डिभाइड गर्दा कति हुन्छ हेरौँ त। अब सिम्पली यो भनेको कति त यसले गर्दै गर्दाखेरि चाहिँ 50 हुँदो रहेछ। अब 50 हुँदै गर्दाखेरि यसले यता जान्छ हेरौँ x = 50 - 40 भनेको 10 आउँछ भन्न खोजेको। रेट चाहिँ कसरी कतिले बढाउनु पर्दो रहेछ ₹10। अब ₹10 भनेको चाहिँ 40 को कति पर्सेन्ट बढाउनु पर्दो रहेछ भन्न खोजेको क्या। त्यो जुन रेट थियो यो त रेट हो नि त, यो त रेट जस्तै b को भ्यालु हाम्रो 40 आएको अघिको क्वेसनमा ₹40 र यो 40 लाई चाहिँ हेरौँ अब सेम हेरौँ ₹40 लाई चाहिँ सेम एमाउन्टमा किन्नको लागि सरी ₹40 भनिरहेको छु। त्यो जुन पिस अफ क्लोथ थियो पिस अफ क्लोथलाई चाहिँ 20 मिटर सर्टर भन्न खोजेको। अब 20 भन्दा चाहिँ अब ओरिजिनल जुन पिस अफ क्लोथ थियो त्यो भन्दा चाहिँ 4 मिटर सर्टर लिने र रेटमा चाहिँ हामीले बढाइदिने हो भने त्यो चाहिँ सेम एमाउन्टमा पाउनको लागि कति बढाउनु पर्दो रहेछ अथवा कति पर्सेन्ट चाहिँ रेट बढाउनु पर्दो रहेछ भन्न खोजेको। सिम्पली अझै बुझिन पनि होला एकचोटि आफै एकचोटि फेरि योलाई चाहिँ भनौँ न 10 सेकेन्ड अगाडि गएर चाहिँ फेरि बुझौँ है त। 10 सेकेन्ड अगाडि एकदम। सो अब एक्स भनेको ₹10 आयो। अब 10 भनेको चाहिँ यसको कति पर्सेन्ट हो त यो हेर्छौँ हेरौँ यो 10 आएको छ नि त भनेपछि 10/40 किन भन्दाखेरि यसको कति पर्सेन्ट चाहिँ यो हो भनेर हामीले जाँच गर्दैछौँ। यो गर्ने 0 सकिएको। अब 1/4 भयो 1/4 × 100%। 4 कति छ 25 छ भनेपछि 25% चाहिँ यसको रहेछ भनेपछि देयरफोर अथवा हेन्स 25% सुल बी इन्क्रिज हेरौँ इन्क्रिज टु गेट द भनौँ न टु गेट द क्लोथ 4 मिटर सर्टर इन द सेम एमाउन्ट भन्न खोजेको। सिम्पली फेरि पनि म एकचोटि क्वेसन बुझाइदिन्छु है त। सो म बारम्बार एकचोटि फेरि बुझाइदिन्छु है त। हेरौँ इफ द पिस अफ क्लोथ इज 4 मिटर सर्टर सपोज आइकै म मानिदिन्छु नि त। अघि जुन हाम्रो सपोज सबैभन्दा सुरुमा स्टार्ट गर्दाखेरि ए बी द हेरौँ हामीले के गरेका थियौँ त भन्दाखेरि एलाई चाहिँ पिस अफ क्लोथ मानेका थियौँ र बीलाई चाहिँ पर मिटर रेट हो। ए को भ्यालु हामीले निकालियो 20 र बी को भ्यालु निकालियो हामीले 40 र अब यो भनेको पिस अफ क्लोथ चाहिँ 20 मिटर लामो रहेछ। अब 20 मिटर हुँदै गर्दाखेरि यदि 4 मिटर घटाइदिने हो भने 4 मिटर अथवा 20 मिटर लिनुको सट्टा अब 4 मिटर 20 को फेरि पनि म भन्दैछु कस्तो मै झुकिसकेँ यहाँनिर। अब 20 मिटर जुन अघि थियो 20 मिटरमा अझै त्यो भन्दा चाहिँ 4 मिटर थोर लिने हो भने र त्यो जति लिन्छ नि 20 - 4 भनेको त 16। अब 16 मिटर आउने पर्यो र 16 मिटरलाई अब सेम एमाउन्टमा पाउनको लागि त रेटमा बढाउनु पर्यो हो कि न त रेट। किन भन्दाखेरि यतिलाई यतिको रेटमा गर्दा पो यति परेको त। तर अब यतिलाई यति रेटले गर्दा यति पर्छ त 16 4 जा कति हो 640 मात्रै पर्छ यतिलाई त हो। अब यहाँनिर रेटमा चाहिँ कति बढाउने हो 50 रुपियाँ हुँदा पो हुन्छ कि 16 5 जा कति हो। यसरी हामीले चाहिँ गर्नुपर्छ ठिक छ। यसरी चाहिँ हामीले गर्न खोजेको क्या सिम्पली भनेपछि। अब रेट भनेको यो रेटमा त अब हामीले एक्स रुपिसले चाहिँ बढाइदिनु पर्छ है 20 माइनस यो पाउनको लागि। यो यति क्लोथ चाहिँ यति रेट बढाउँदाखेरि चाहिँ त्यही पैसामा पाइन्छ है भन्न खोजेको क्या सिम्पली ठिक छ। आजको यस भिडियोमा मैले एउटा क्वेसनलाई मैले अझै बुझाउन खोजेँ तर पनि कतिको मेरो बेस्ट अफ बेस्ट मैले दिन खोजेको थिएँ होइन दिएँ होइन। अब कतिको बुझ्यो कमेन्ट हाल्नु। त एउटा क्वेसनको लागि मैले 20 मिनट खाइदिएँ। यो भनेको अब यो बुझाउनु पर्ने क्वेसन थियो र यो एकदमै इम्पोर्टेन्ट क्वेसन थियो। त्यसै गरेर 16A को लागि म आजै सकाइदिउँ 16 यो 17 भन्ने विचार थियो तर पनि अब यस्तै भयो होइन एउटा क्वेसनले यत्रो मिनट खाइदियो। सो द्याट्स अल फर टुडेज भिडियो। अब आउँदा दिनहरूमा हामी क्वेसन नम्बर 16 देखि यताका क्वेसनहरूलाई पनि टच गर्छौँ है त। सो अब हाम्रो भिडियो भनेको रेगुलरली नहुन नि सक्छ। सो हाम्रो भनौँ न अब हाम्रो होइन आजको यस भिडियोमा चाहिँ हामी यति नै त। सो द्याट्स अल फर टुडेज भिडियो। थ्याङ्क्स फर वाचिङ है त।